हेलो साथीहरू, नमस्कार। स्वागत छ अरबी भाषाको सातौँ भागमा। हामीले एकदेखि छसम्मका भागहरूमा विभिन्न किसिमका शब्द, विभिन्न किसिमको बोलीचालीका भाषाहरू अथवा वस्तुहरूको नामहरू र अङ्कहरूको बारेमा जानिसकेका छौँ, बुझिसकेका छौँ। हामीले अरबी भाषा सिक्दै जाने क्रममा आज सातौँ भागमा प्रवेश गरिसकेका छौँ र सातौँ भागमा हामीले आज भान्सामा प्रयोग हुने सामान अथवा मसलाहरूको बारेमा जानकारी लिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरूले अघिल्ला भागहरू हेर्नुभएको छैन, अघिल्ला भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र साइलाबाई युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भान्सामा प्रयोग हुने सामान अथवा मसलाहरू। सुकमेल, सुकमेल यसले जे भन्छ भने सुकमेल, सुकमेल भनेको हेल। सुकमेललाई अरबीमा हेल भनिन्छ। ल्वाङ, ल्वाङ इस्मार, ल्वाङलाई अरबीमा इस्मार भनिन्छ। इस्मार, ल्वाङ इस्मार। दालचिनी पत्ता, तेजपत्ता अथवा दालचिनी पत्ता। ओरागार, ओरागार अरबीमा ओरागार। दालचिनीका बोक्रा, दालचिनी भन्छौँ नि हामी दालचिनीको बोक्रा। गिर्फा खसाफ, गिर्फा खसाफ, गिर्फा खसाफ दालचिनीको बोक्रा। तेल, जेद, तेललाई अरबीमा जेद भनिन्छ। जेद। किसमिस, जबिब, किसमिस भनेको जबिब। मिक्स मसला, मिक्स मसला भनेको बुखार मुसक्कर। मसला भनेको बुखार, मुसक्कर भनेको मिक्स, बुखार मुसक्कर, मिक्स मसला। चिनी, चिनी भनेको सुक्कर, चिनी सुक्कर, चिनी सुक्कर। भेनिगर, खल, भेनिगर खल। धुलो खुर्सानी, फिलफिल मथफोन, फिलफिल भनेको खुर्सानी, मथफोन भनेको धुलो, धुलो खुर्सानी, फिलफिल मथफोन। धुलो जिरा, कमन मथफोन, कमन भनेको जिरा, मथफोन भनेको धुलो, धुलो जिरा, कमन मथफोन। बेसार, कुर्कुम, बेसारलाई अरबीमा कुर्कुम भनिन्छ। कुर्कुम, बेसार, टमाटो पेस्ट अथवा टमाटो केचप भन्छौँ नि। सल्सा, टमाटो केचप, सल्सा। बटर, जिब्दा, बटर, जिब्दा। घिउ, घी, घिउ, घी। साथीहरू, आजको भिडियोमा हामीले भान्सामा प्रयोग हुने सामान तथा मसलाहरूको नामको बारेमा जानकारी लिइसकेका छौँ। आशा छ तपाईँहरूले राम्रोसँग बुझिसक्नु भएको छ। यदि बुझ्नुभएको छैन भने पुनः तपाईँले भिडियोलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ र यदि कुनै कुरामा तपाईँलाई शङ्का लाग्यो भने कमेन्ट गर्न पनि सक्नुहुन्छ। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।